नमस्ते सबैलाई, म फेसबुक लाइभमा फेरि फेसबुक लाइभमा किन आउनुभयो होला भनेर तपाईँले सोच्नु होला मलाई होइन। म चाहिँ शर्मिला वाइबा सबैजनालाई लासो फ्याकुला पनि भन्न चाहन्छु, सबैलाई नमस्ते भन्न चाहन्छु। सामाजिक सञ्जालमा अहिले एकदमै भाइरल भइरहेको रवि चुडालको विषयमा मैले के कुराहरू गर्न गइरहेछु तपाईँहरू माझ होइन। सामाजिक सञ्जालमा चाहिँ मेरो भिडियो हालेर मेरो पोस्ट जस्तो कि मेरो बडीगार्ड भनेर जस्तो कि मलाई एकदमै मेरो मलाई चाहिँ एकदमै फसाउने प्लानिङ भइरहेछ। त्यो कारणले गर्दाखेरि रवि चुडाल दाईलाई म के भन्न चाहन्छु भने तपाईँलाई कस्तो कोले उचालेर शर्मिला वाइबाले कुट्न लाएको हो भन्ने प्रमाणित ल्याउनुहोस् होइन। सामाजिक सञ्जालमा मैले हेरिरहेको छु कि मान्छेले गर्न पाए भन्दा पनि अति नगर्नुहोस् कि तपाईँहरू, बुझ्नुभयो नि? तपाईँहरूको कामै यही हो। तपाईँहरू अर्कालाई बदनाम गर्न पाए, अर्कालाई नराम्रो डोमेट गर्न पाए, तपाईँलाई त्योभन्दा तपाईँलाई बढी केही गर्न आउँदैन। रवि चुडाल दाईले उसकै स्वयं आफ्नै मामा भन्नुहुन्छ, हाम्रो दुर्गा प्रसाद दाई, उहाँको विरुद्धमा विभिन्न बोलिरहेको हुनुहुन्छ होइन। अनि त्यसपछि लगायत अरू मान्छेको विषयमा पनि उसले, राष्ट्र विषयको विषयमा उसले हरेक कुराहरू पनि उसले बोलिरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि सबै चाहिँ मैले गर्न लाएको भन्ने चाहिँ के प्रमाण छ तपाईँहरूसँग? तपाईँहरू फेसबुक, तपाईँहरू सामाजिक सञ्जालै न्यायाधीश हो, सामाजिक सञ्जालै के अरे तपाईँहरू राष्ट्रपति हो, तपाईँहरू चाहिँ कानुन तपाईँहरू नै हो, अरू छैन यहाँ। तपाईँहरूको आँखाले देखेको छ शर्मिला वाइबाले पिट्न लाएको भनेर, तपाईँहरूको कानले सुनेको छ, नभएको बढी कुराहरू चाहिँ नभनिदिनु प्लिज होइन। मलाई मैले कोही मान्छे कुट्नु पऱ्यो भने मैले बडी गाडी युज गर्नु पर्दैन, म एउटै काफी छु। फेरि धेरैजनालाई पनि थाहा छ म एउटै काफी छु र मेरो फोटो जोडेर शर्मिला वाइबाले गर्दा शर्मिला वाइबाले चाहिँ के अरे दुर्गा प्रसादको भान्सालाई कुट्यो, शर्मिला वाइबाको बडी गार्डले हान्यो। ए बाबा, त्यो सिलौटा रेस्टुरेन्टमा, जुन आनन्दनगर सिलौटा रेस्टुरेन्टमा चाहिँ म त्यहाँ जहिले पनि एनी हौ म खाजा खान जान्छु कि, त्यहाँ खाजा खान जाँदाखेरि त्यहाँनिर रवि दाई माथि हुनुहुँदो रहेछ, मलाई थाहा थिएन त्यहाँनिर नरानाथ दाईहरू आउनुभएछ, त्यसपछि लगायत अरू को मान्छेहरू आउनुभएको रहेछ होइन, त्यो मलाई थाहा थिएन। अब आएर त्यहाँ ब्राङब्रुङ के गर्न थाल्यो, एकजना बिचरा एकजना बहिनी त्यहाँ बसिरहेको थियो, त्यो बहिनी खाजा खाइरहनु भएको थियो, अब खाजा खाइरहनु भएको थियो, त्यहाँनिर डङडङ रुनु गर्दा उसको के पोख्यो कि त्यहाँ दाई के गरे भन्दाखेरि उनीहरू झगडा पऱ्यो, त्यहाँ डिस्कस पऱ्यो, अनि डिस्कस परेपछि के हो भनेर चाहिँ उनीहरूको त्यो हानाहान भएको, अनि त्यो चाहिँ मैले गर्दा भएको, मैले गर्दा यस्तो भएको भनेर तपाईँले कुन आधारले भन्न सक्नुभयो? एउटा कुरा, मेरो नाम जोडेर चाहिँ शर्मिला वाइबालाई चाहिँ भित्र हाल्नुपर्छ, जेल हाल्नुपर्छ, शर्मिला वाइबाको चाहिँ दादागिरी बढी भयो भनेर तपाईँले धेरै किसिमको कुराहरू गर्नुभएको छ। मैले तपाईँहरूको फोटो तानेर राखेको छु होइन, मलाई समय आएपछि मैले को कसको भण्डाफोर गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ होइन। पत्रकारहरू पनि पत्रकार हो कि युट्युबर हो, आफ्नो लिमिटमा बस्न सिक तिमीहरू, तिमीहरू यता मलाई आएर शर्मिला दिदी अँ यस्तो भन्ने, उता आएर फेरि शर्मिला दिदी अँ यस्तो भनेर उता कुरा लगाउने, त्यो खालको कुराहरू मबाट नगर पनि होइन। मेरो गल्ती छ भने मैले भनिहालेँ, म कानुनमा जानु तयार छु, अझ पनि म मेरो घरमै छु होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई के लाग्छ, तपाईँलाई त्यही गर्नु होला कि? मान्छेलाई एउटा बोल्ने पनि एउटा तरिका हुन्छ, गर्ने पनि एउटा तरिका हुन्छ, भन्ने पनि एउटा तरिका हुन्छ कि। कति मान्छेले होइन, कति मान्छेलाई चाहिँ नराम्रो बोलिरहेको हुन्छ उहाँले होइन, पुरै रवि दाईले चाहिँ अब त्यो दुर्गा प्रसादको बारेमा बलात्कारी भन्न आउँछ, कहिले ज्वाला सङ्ग्रौला दिदी चाहिँ ज्वाला सङ्ग्रौला दिदीको कुरा त्यो उसले दुर्गा प्रसादले नामै लिएको हुँदैन, दुर्गा दाईले त्यो त रुकेर उसलाई ज्वालालाई भनेको हो नि तिल्ले भनेर त्यो त्यो खालको खालको अभिव्यक्ति दिनुहुन्छ उहाँले चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने, सत्य कुरा जे हो त्यो लेखिदिनु होला मिडिया कर्मीहरू, यदि मैले हात हालेको, यदि मेरो कुनै पनि त्यहाँनिर कुनै पनि घटनामा मेरो कुनै पनि छ भने चाहिँ मलाई कारवाही गर्न अगाडि बढ्न सक्नुहुन्छ, म त्यो भन्न चाहन्छु। शर्मिला वाइबालाई कुनै पनि बडीगार्डको आवश्यक पर्दैन, शर्मिला वाइबा एकदम आफै काफी छ, म त्यो भन्न गइरहेको छु। र यो कुरा धेरै चाहिँ यहाँ राजनीति भइरहेको छ कि, ऊ शर्मिला वाइबा यो पत्रकारहरू पनि कस्तो खालको पत्रकार हो कि, यता पनि गएर ठिक्क, उता पनि गएर ठिक्क, फेरि यो यसले भन्छ, तिमीहरूले जस्तो दुर्गा प्रसादको विरोधमा बोल्छ भने बिना प्रमाण बिना आधारमा कसैले अन्तर्वार्ता दिन्छ भने त्यो भिडियो हाल्नु पनि कारण छैन, अनि आफ्नो भ्युज बढ्नको लागि, आफ्नो ऊ बढ्नको लागि चाहिँ तिमीहरू चाहिँ ए हो नि भनेर उसको भिडियो लिइरहन्छ। त्यो रवि चुडाल दाईलाई फोन गरी बोलाइरहेको देख्छु म मिडियाकर्मीहरूले। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सत्यता के हो, तपाईँहरूको त्यो दायित्व निभाउनु होइन, पत्रकार भनेको दायित्व के हो, पत्रकार कसलाई मानिन्छ, पत्रकार भने कस्तो हुनुपर्छ भने त, किनकि अहिले त यो सामाजिक सञ्जाल चलाउने नै पत्रकार भइसक्यो होइन। सामाजिक जुन जुन फेसबुक चलाउँछ नि, फेसबुक चलाउनेहरू पनि सबै मिडियाकर्मी भइसक्यो यहाँनिर, बुझ्नुभयो नि? सामाजिक सञ्जालमा शर्मिला वाइबालाई नराम्रो भन्नु भन्छ, कमेन्टमा गाली गर्नुभन्दा अगाडि आएर गोली हान्नुहोस् न, अगाडि आएर सामना गर्नुहोस् न, कमेन्टमा भुगेर कसैको फोटो हालेर कसैलाई
लाई नराम्रो बनाउन खोज्नु भन्दा त शर्मिला वाइबा यदि गलत थियो भने शर्मिला वाइबालाई आएर चाहिँ गोली हान्नुहोस् न यदि आदेश छ भने, मलाई यदि तपाईँलाई मनै पराउनु हुन्न भने गोली हान्दा हुन्छ मजाले आएर, तर अनावश्यक कुरामा बुझ्यो नि, कोही कीर्ति गोलेले मैले कुट्यो भनेर मेरो विरोधमा जान्छ, कसैले उसलाई कुट्यो भने मैले कुटे भन्छ घरिका, किनकि म एउटा नाम चलेको व्यक्तिलाई तपाईँले के गर्न खोजेको भन्नु, यति भन्नु सक्नुहुन्छ, सकाउनु सक्नुहुन्छ? यो देशको ठुल्ठुला नेता लागेको मेरो पछाडि सक्यो मलाई, म सत्य छु है, मैले भनिरहेको छु, कसैको बारेमा बोल्नुभन्दा अगाडि 10 चोटि सोचेर बोल्नु, कसैलाई नराम्रो भन्नुभन्दा अगाडि 10-50 चोटि सोचेर बोल्नु, के कोहीलाई जे मन लाग्छ त्यही बोलेको छ है, फेक आइडी खोलेको छ, जे मन लाग्छ त्यही बोलेको छ, अलिकति लाज लाग्दैन, अलिकति हुँदैन, मान्छे भएपछि मान्छेको ठाउँमा बस्न सिके के, तिमीहरूको यति दम छ भने, तिमीहरू यति साँच्चीको शर्मिला वाइबालाई तिमीहरूले सकाउन खोजेको, शर्मिला वाइबालाई मार्नै खोजेको भने आउँदा हुन्छ मेरो घरमा, यो बढी बढी कुराहरू बोलेर चाहिँ यो न्युजहरू नबनाउनुहोस्, कता शर्मिला वाइबाको बडीगार्ड रे, कता शर्मिला वाइबाको यो रे त्यो रे यस्तो रे उस्तो रे, आज रवि चुडाल छुट्यो त 3,000 धरुडीमा छुट्नुभयो उहाँ, आज सिटिओ कार्यालयमा 3,000 धरुडीमा छुट्नुभयो, किन उहाँलाई प्रहरीले लगेर एक दिन थुन्यो, प्रहरीले लगेर उहाँलाई किन एक दिन थुनेर भोलिपल्ट 3,000 धरुडी खोल्थ्यो सिटिओ कार्यालयबाट, आज भर्खर छुट्नुभयो उहाँ, होइन न्युजमा चाहिँ मेरो नाम चाहिँ जता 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 शर्मिला वाइबा, वा शर्मिला वाइबा भनेको सानो व्यक्ति भयो कि, ठुलो प्रधानमन्त्री होइन म, ठुलो धनाती पनि होइन म, सानो मान्छे हो यार, जता गयो शर्मिला वाइबा, जता गयो शर्मिला वाइबा, है म्याकुरी काण्डमा शर्मिला वाइबा, हरेक काण्डमा शर्मिला वाइबा, होइन अलिकति हुन्छ क्या, मान्छे भएपछि मान्छे जस्तो ठाउँमा बस्न सिक्नुहोस्, कतिले त शर्मिला वाइबालाई जेल हाल्नुपर्छ भन्छ, तेरो बाउको दम छ भने, तेरो आमाको दम छ भने जेल होइन क्या, सिधै फाँसी दिए मलाई, यदि मैले गलत गरेको छ भने जेलको त कुरै नगर क्या, बुझ्यो नि, यदि तिमीहरूको दम छ, यदि तिमीहरू साँच्चीकै मलाई जेल हाल्न खोज्छ भने तिमीहरूलाई म के भन्छु भने हातै जोड्छु कि, तिमीहरू मलाई फाँसी दिए कि, तर यो अनावश्यक कुराहरू चाहिँ म अहिले सामाजिक सञ्जालबाट कतिको दूर छु तपाईँहरूलाई थाहा होला, म आजभोलि मिडियामा म धेरै कमाउँछु, किनकि मिडियाहरूले कहिले राम्रो बनाउँछ कहिले नराम्रो बनाउँछ, टाइटलहरू अर्काको जिन्दगी बर्बाद गरिरहेको म देख्छु 2-4 मिडियाहरूले, त्यो कारणले गर्दा म मिडियाबाट चाहिँ एकदम टाढा छु कि, अनि म मिडियामा आएकै छैन, मेरो कुन झगडा पनि भएको छैन, कसैले साथीहरूले आइदेऊ न शर्मिला एकचोटि तिमी एकचोटि आइदेऊ न भन्दाखेरि म कुनै ठाउँमा गएँ भने त्यो हुलमुलमा गएँ भने नि शर्मिला वाइबा आएको थियो आज त, अनि मसँग फोटो पनि खिच्छ त्यो मान्छे है, फेरि एउटा कुरा याद राख्नु, मसँग फोटो पनि खिच्छ, मसँग सेल्फी पनि खिच्छ, ओ तपाईँको म त बिग फ्यान हो नि, तपाईँको त म त बिग फ्यान हो शर्मिलाजी, तपाईँ जस्तो बहादुर केटी चाहिन्छ भनेर मलाई उचाल्छ फेरि, होइन यही पब्लिकहरू के मलाई उचाल्छ, शर्मिला वाइबा जस्तो मान्छे त चाहिन्छ भनेर चाहिँ पुरा पब्लिकले चाहिँ उचाल्छ, अनि मेरै कुरा चाहिँ ठाउँ ठाउँमा काटिरहेको म सुन्छु के, तर त्यही पनि म सहन्छु, म एउटा पब्लिकमा आएको मान्छे हो, म कुनै भाँडा माझेर तरकारी बेचेर कुनै ठाउँमा बस्तेको भए, घरमा अरू लोग्नेको लुगा धोएर बस्तेको भए सायद शर्मिला वाइबा भनेर चिन्थेन होला, बुझ्नुभयो नि, म सामाजिक सञ्जालमा आएको छ, मैले गाली बेचेती मैले सबै कुरा सहनुपर्छ भनेर चाहिँ म अगाडि बढेको शर्मिला वाइबा हो, र मैले भन्छु रवि चुडाल दाईलाई कुट्ने कुनै पनि मेरो योजना पनि थिएन, उहाँ एकदम बढी बोलिरहनु भएको थियो, मैले उहाँलाई सचेत पनि गराएको थियो, दाई बस्नुहोस् है, तपाईँ के बोल्दै हिँड्नु भएको छ, के प्रमाण छ भने अर्काको प्रमाण बिना अर्काको भन्डाफोर गर्नुहोस्, बिना प्रमाणमा त जेल जान्छ नि दाई, बहिनी मलाई के गर्छ र, म त यो देशको राजै हुन्, म त केपी ओलीको त नजिकको मान्छे हुन् भन्नुहुन्छ उहाँले करिका है। अब एउटा कुरा, प्रकाश भुजेल सर जुन आधा नै मेरो साथी पनि हुनुहुन्छ, सायद प्रकाश भुजेल भनेपछि धेरैले चिन्नु पनि हुन्छ, प्रकाश भुजेल सरले चाहिँ के अरे जुन त्यो के अरे चुडल त्यो रवि दाईलाई चाहिँ पहिला चाहिँ यस्तो भन्नुभएको छ, प्रकाश भुजेल सरले चाहिँ प्रकाश भुजेल सर एकदम बिजी हुनुहुँदो रहेछ त्यतिखेर चाहिँ रवि चुडल दाई जेल पर्नु भएको थियो, याद छ तपाईँलाई, त्यतिखेर जेल पर्नु भएको थियो, उहाँको धरुटी खुलेको थियो, त्यतिखेर धरुटी खुल्दाखेरि चाहिँ प्रकाश भुजेललाई चाहिँ 1,00,000 रुपियाँ रवि चुडलले माग्नु भएको थियो अरे, तर प्रकाशजी चाहिँ बिजी हुँदाखेरि बिजी भएको कारणले गर्दा त्यो पैसा दिन पाउनु भएन, उहाँले चाहिँ बोकेर हिँड्नु भएको थियो अरे, बिचरा पिनामा परेकोलाई हामी दिनुपर्छ भनेर चाहिँ उहाँले मोबाइल किनेर दिनुभयो प्रकाश भुजेलले रवि चुडल दाईलाई, मोबाइल किनेर दिनुभयो, जुत्ता किनेर दिनुभयो, हरेक कपडा किनेर दिनुभयो, अनि होइन दुनियाँ किनेर दिनुभयो नि, अहिले आएर उनीहरूको के कुरामा चित्त बुझेन, अहिले आएर त्यो ढुङ्गी त्यो ठग त्यो यो त्यो भनेर भन्नुहुन्छ होइन है, मलाई अचम्म लाग्ने कुरा चाहिँ के हो भने कसैलाई नराम्रो भन्नुभन्दा अगाडि 10 चोटि सोचेर भन्नु भने के, यो अवस्थामा सायद कुटै तपाईँलाई कुट्ने मान्छे को हो त्यो तपाईँले आफैले चिन्नुहुन्छ, यदि शर्मिला वाइबाको मान्छेलाई शर्मिला वाइबाको बडीगार्डले कुटेको हो भने लगेर कारवाही गर्दा हुन्छ, स्वयं मै आउँछु, म विरुद्ध मुद्दा हाल्दा हुन्छ होइन, तर यो पाइना तुइको मिडियाहरूले चाहिँ मलाई यो फसाउनको लागि चाहिँ यो हुँदा हुँदा नेपाल प्रेस .com ले धरी मेरो न्युज हालिसक्यो, शर्मिला वाइबा
को बडीगार्डले पिट्यो भनेर के तालको कुरा हो? प्रमाण बिना पनि अर्कालको बारेमा जे पनि बोल्ने तपाईँहरूलाई अलिकति लाज लाग्दैन? लाज लाग्दैन? मान्छे के बोलिरहेको त कमेन्टमा चाहिँ के गरे? तिम्रो मन चाहिँ राम्रो छ है शर्मिला रे, राम्रो भइदिएको भन्दा यो अवस्थै आउँथेन क्या दाइ। हेर्नु न, राम्रो मेरो मन यति कठोर के जसलाई देख्दा पनि सहयोग नगर्ने, मैले मेरो घरमा यार मलाई यस्तो अहिले यस्तो लाग्छ होइन, अहिलेको अवस्था यो दुनियाँ यो देख्दाखेरि मेरो घरमा चामल नहुँदाखेरि पनि मैले कसैको घरमा लगेर चामल लगेर खाना लगेर खुवाउने मान्छे मै हो कि दाइ? होइन त्यो ऋतु बस्दैन हेर्नु, मैले कति माया गरेँ कति गरेँ, अहिले आएर दिदी हजुर म अन्यायमा परेँ, म चाहिँ अब तपाईँको के अरे माफी तपाईँसँग माफी माग्छु भनेर कतिचोटि हात जोड्न आउँछ कि मैले अह गर्नु पर्दैन, तैँले मेरो जुन बेलामा बेइज्जत गरिस् गरिस् होइन, तँलाई म कुट्दा पनि कुट्दिनँ किनकि तँलाई कुट्नु भनेको मैले टोइलेटमा गु खानु हो कि, तँ जस्तो व्यक्तिलाई कुट्नु भनेको मैले उसलाई भनेको नि छु। हेर्नुहोस् त्यो म्यासेज पनि हेर्दा सक्नुहुन्छ, उहाँ मलाई कति कन्ट्याक्ट गर्छ ऋतु बहिनी होइन। मलाई के लाग्छ भने रवि चुडेल दाईलाई कुटेकोमा धेरैजना खुसी हुनुहुन्छ तर म खुसी छैन कि, बुझ्नु भयो नि, म खुसीको छैन किनकि उहाँको मुखै ठिक छैन होइन, मुखमा गएर मुखमा जे पाए त्यही बोल्छ यार अर्कालाई, यो त्यो त्यो बलात्कारी हो त्यो हुन्डी कारोबार गर्छ भनेर चाहिँ अब त्यो दुर्गा प्रसादको दाईको विषयमा अनेक थाक कुरा गरेर आउँ देख्छु म उहाँको विषयमा हो। त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने तपाईँलाई चाहिँ विशेष गरी दाई तपाईँ सुध्रिनु जरुरी छ, फेरि भोलि गएर मलाई पनि तपाईँले गाली गर्न छोड्दैन मलाई थाहा छ, तपाईँलाई अहिले त उचालिसक्यो होला मिडिया कर्मीले त होइन, तपाईँलाई याद छ कि छैन तपाईँलाई बलात्कार केसमा बलात्कार घरबेटीले बलात्कार केस मुद्दा हाल्दाखेरि तपाईँलाई महाराजगञ्ज चौकीमा लगेर तपाईँलाई थुनेको थियो नि मान्छेले, तपाईँलाई याद छ कि छैन? त्यतिखेर को सहयोग गरेको थियो तपाईँलाई? त्यतिखेर भित्र आत्मदिन तपाईँलाई कसले सपोर्ट गरेको थियो? मै हो शर्मिला वाइबाले गरेको थियो, त्यहाँको प्रहरीलाई सोद्धा पनि हुन्थ्यो मलाई के भने त थाहा छ, त्यहाँको प्रहरीले यस्तो पागलको सपोर्टमा के बोलायो शर्मिला बहिनी किन आएको तपाईँ यस्तो सपोर्टमा? होइन एउटा सत्य बोल्ने व्यक्तिको मैले सपोर्ट गर्नुपर्छ यार भनेर चाहिँ म त्यो ठाउँमा गएको थियो। यो कुनै कमेन्ट हानि आउने व्यक्तिको जति पनि छ नि त्योजना तपाईँहरूको लागि आउनु भएको थिएन। दाई के हान्नुहुन्छ? दाई के गर्दैछ? दाई चौकीमा आफ्नो सभ्य भाषाले बस्नु, दाई प्रहरीलाई अनसन गर्नको लागि तपाईँलाई तपाईँको आवश्यक छ, दाई राम्रोसँग प्रहरीसँग तपाईँ कोअर्डिनेट गरेर तपाईँको तपाईँ यति अन्यायमा तपाईँ यति गलत होइन भने तपाईँलाई अदालतले फैसला गराउँछ दाई भन्ने मान्छे म हो होइन, म हो तपाईँलाई सहयोग गर्ने मान्छे म हो। त्यतिखेर मैले मुद्दाको प्रहरीलाई धरी फोन गरेर सर त्यो मान्छे बिचरा अलिकति टेन्सन होला उसले भनेको कुराहरू माइन्ड नगर्नुहोस् तपाईँले चाहिँ उहाँकोलाई सजिलो गर्नुहोस् भन्ने मान्छे पनि मै हो। त्यही पुलिससँग झगडा गर्ने त्यही हरेक थोक भन्ने थिलन बिलन भन्ने मान्छेले भन्छ शर्मिला वाइबा गएर प्रहरी चौकीमा गएर चाहिँ उद्घाटन गर्यो भन्छ। अब सोध्नु त्यहाँनिर त्यो महाराजनाथ प्रहरीलाई अझ पनि सोद्धा हुन्छ शर्मिला वाइबाले गर्यो गरेन भन्ने कुरा अझ पनि सोद्धा हुन्छ, बुझ्नु भयो नि? त्यो कारणले गर्दाखेरि कमेन्टमा मलाई गाली गर्नुभन्दा अगाडि यदि तिमीहरूको दम छ, यदि तिमीहरू साँच्चीकै यदि तिमीहरू साँच्चीकै एउटा आमाले जन्माएको छोराछोरी हुन् भने मलाई भेट्न आऊ कि होइन। कहिले तपाईँले प्रकाश भुजेललाई जे पाइदिए बोलेको छ होइन, प्रकाश भुजेलले कति दुःख गरेर अगाडि आएको हो, हिजो मैले पनि विरोध गरेको मान्छे हो उहाँ हो, मैले गलत हुँदाखेरि विरोध गरेको थियो जो व्यक्ति प्रकाश भुजेल हो, म जेल पर्दाखेरि मलाई भेटेर मलाई हौसला दियो नि, मान्छेको मन हो के मान्छेको चेन्ज हुन्छ, म प्रकाश भुजेलको दुश्मन हो भन्दै प्रकाश भुजेलको खेतै खन्नुपर्छ भन्ने छैन नि त होइन। प्रकाश भुजेल तपाईँलाई पनि माया गरेर रहेछ, तपाईँलाई मोबाइल किनेर दिएको रहेछ, तपाईँलाई लुगा किनेर दिएको रहेछ, तपाईँलाई जुत्ता किनेर दिएको रहेछ, अनि तपाईँ फेरि त्यसैको फेरि 1,00,000 रुपियाँ दिएन भनेर त्यसैको विरुद्धमा तपाईँ बोलिदिनु भएको रहेछ। यो भएन दाइ, यो पैसाले बोल्ने होइन, यो एउटा इज्जत भनेको एउटा यस्तो इज्जत हो कि मान्छेले कमेन्टमा आएर एक थप नराम्रो भन्दाखेरि त मलाई मन यति पोल्ने मान्छे म होइन, अहिले त मलाई त यो कुराहरू पनि म पचिसकेँ कि गाली गरेको छ होइन, गाली नबुझिकन गर्ने हो फेरि फेक आइडीबाट धेरै गाली आउने हो मलाई, त्यो कारणले गर्दा मलाई यो कुराहरूले चाहिँ मलाई केही ऊ लाग्दैन भने म आफ्नो धुनले हिँड्छु होइन। तपाईँ पनि सुध्रिनुहोस् दाइ, तपाईँले आज स्टुडियोले 3,000 धरुटीमा तपाईँलाई रियाई गरेको छ, मैले पनि कति हुने तपाईँलाई प्रकाश भुजेलले मुद्दा नझिकेको भए सायद तपाईँ रियाई पनि हुन्थेन, यति कुरा याद राख्नुहोस्। प्रकाश भुजेलले जुन तपाईँलाई पक्राउ पुजी जारी गरेर तपाईँलाई बौद्ध चौकीमा थुनेको थियो नि, आज प्रकाश भुजेल हामीहरू सबै सल्लाह गरेर चाहिँ जे होस् बोलोस् एउटा सामाजिक सम्म बोलेको त हो नि, उसको छोराछोरी हेर्नुपर्छ भनेर चाहिँ हामी आफैले त्यो केस मिलाएको बौद्धबाट, बुझ्नुभयो नि? छोडिदिनुहोस् भनेर, नभए तपाईँको त बगे त सायद बक्राउ पुर्जी आएको थियो, तपाईँले पनि हेर्नुभयो होला सायद बौद्ध चौकीमा। त्यस्तो मन भएको मान्छे हो प्रकाश भुजेल भनेको र हामी भनेको, बुझ्नुभयो नि? तपाईँले प्रकाश भुजेलको मरेको बाउको नाम लिइदिने, आमाको नाम लिइदिने, प्रकाश भुजेल तपाईँको के फिका थिएछ ल भन्नु त,
प्रकाश भुजेलले बेबारिस लास जलाउनको लागि विनयजङ बस्नेलाई सहयोग गर्न गलत हो त्यत्रो जना आश्रमलाई त्यत्रो जना के अरे आश्रममा मान्छे दुखी पीडितलाई पैसा दिनु पैसा दिएर ऊ गर्नु त्यो गलत हो होला प्रकाश भुजेलले ठगेर कमायो भन्ने तपाईँहरूको आरोप छ होइन त्यो कुनै पनि प्रकाश भुजेलले जबरजस्ती दे भनेर दिएको पैसा त होइन नि त कुनै भक्तजनले प्रकाश भुजेललाई माया गरेर 1,70,000 चस्मा पठाउँछ उसलाई उसको फ्यानहरूले अब हामीले डाह गरेर भयो अब प्रकाश भुजेलले 50,000 जुत्ता लाउला अरे अब त्यो कुरामा हामीले डाह गरेर भयो त सक्छ त लायो उसले जे गरेर कमायो नि कमायो नि उसले निको बनाएकै छ हरेक कुरामा ऊ अगाडि छ अहिले जस्तो कि अब विनयजङ बस्ने दाई हेर्नुहोस् पहिला कति मिडियामा हाई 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 हुन्थ्यो विनयजङ बस्ने दाई हेर्नु अहिले यति राम्रो काम गरेछ विनयजङ दाईले होइन अहिले लोग्ने सक्ने मिलेर हाम्रो पूजा बहिनी र विनय दाईको छोरी मिलेर चाहिँ सानो नानी लिएर त्यो कसलाई रहर होला त्यो लास बोक्नुलाई विनयजङ बस्नेलाई भन्नुहोस् त हिजोको दिनमा कति दुःख गरेर आएको मान्छे त्यो सपना रोकालाई पनि त्यहाँसम्म विश्वमा नाम निकाल्न विनयजङ बस्ने थिएन त्यस्ता मान्छेहरू यहाँ राम्रो हुँदैन यो समाजमा यहाँ त भ्रष्टाचारी गर्ने यहाँ त म दुर्गा प्रसादलाई हानिदिन्छु म त यो गरिदिन्छु भन्नेलाई मात्रै यहाँ छुट छ के है त्यो कारणले गर्दाखेरि प्रकाश भुजेलको बारेमा तपाईँले बोल्नुभयो आज त्यही प्रकाश भुजेलले म छातीमा हात राखेर भन्छु त्यही प्रकाश भुजेलले आज होस् बिचरा मलाई त माया लाग्यो छोरीहरूले पनि फोन गर्यो माया लाग्यो भनेर चाहिँ उसले तपाईँको केस फिर्ता लिएको हो तपाईँ त्यतिकै छुटेको होइन तपाईँलाई 3,000 किन तिरे तपाईँ यति गलत थिएन भने तपाईँलाई 3,000 तपाईँलाई तिराएको छ त्यहाँनिर बुझ्नुभयो तपाईँले त बसी खानै चौकीमा कति थोक बोल्यो तपाईँले कति थोक बोल्यो पौ प्रकाश भुजेलले त बौद्ध चौकी नै किनेको छ अरे कति थोक कति नचाहिँदो बोलेको प्रहरी कहिले किनेर किनिँदैन प्रहरीको पनि इमान्दारी हुन्छ त्योसम्म पोस्ट पुग्न पनि प्रकाश भुजेलले गर्दा पुगेको होइन उनीहरूको आफ्नो मेहनतले आफ्नो पढाइले त्यहाँसम्म पुगेको हुन्छ कुनै पनि प्रकाश भुजेलले त्यहाँ पुलिस किनेर राखेको छैन बुझ्नुभयो कुनै पनि किनेर राखेको छैन प्रहरी भनेको चाहे तपाईँलाई होस् चाहे मलाई होस् चाहे सबैलाई होस् आज हाम्रो पावरै थियो भने आज हामीले चाहेकै थियो भने तपाईँलाई भित्र हाल्न सक्थ्यो नि त तर हाम्रो मन त्यो थिएन प्रकाश भुजेलको मन त्यो थिएन प्रकाश भुजेलले के भने थाहा छ मलाई त माया लाग्यो शर्मिला यार होस् अब जे भयो नि दाई हो मैले मोबाइल सबैले किनेर दिएको हो अब पहिला मैले 1,00,000 उसलाई अदालतमा बुझाउन नसकेपछि उसले मेरो विरोध गर्यो उसले गरोस् मेरो विरोध गरेर उसले कति चाहिँ पाउँछ र होस् म केस फिर्ता लिन्छु भनेर भन्ने मान्छे हो उसलाई ट्याक्सीमा हालेर सुरक्षित साथ उसलाई स्टुडियो कारलाई पुऱ्यायो बिहानै त्यतिकै छुटेको भन्नु ठान्नुहुन्छ तपाईँ त्यो कुराहरू पनि हेरिदिनु नि दाई रवि दाई तपाईँले मान्छेलाई भन्नुभन्दा अगाडि तपाईँ आफू फर्केर हेर्नुहोस् मेरो पछाडि मेरो बालबच्चा छ मेरो छोरी छ मैले मेरो छोरीहरूको लागि मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ हेरिदिनुहोस् न प्लिज तपाईँ यो बोल्नुभन्दा अगाडि मैले पनि हिजो कुलमान दाईको लागि कति बोलेन कि कुलमान घिसिङको लागि अहिले तामाङहरू यति धेरै तामाङहरू छन् नेपालमा हेर्नुहोस् है कुलमान घिसिङको लागि हेमरा थापा कहाँको पश्चिमको मान्छेहरू आएर अहिले आएर कुलमान घिसिङ भनेर पुरा आन्दोलन गरे हुन्छ कोही तामाङहरू गएर गर्यो गर्छ त्यहाँ हेर्नुहोस् न तपाईँले देख्नुभयो होला नि कुलमान घिसिङ दाईको विषयमा हेमराज थापा एउटा बाजुराको केटो केही गर्छु भनेर आएको युवाले आन्दोलन चर्काइदियो है त बौद्धतिरको तामाङनीहरू हामी त बौद्धको डन हो भन्छ कहाँ मर तिमीहरू त्यतिखेर सकिन कुइसाङ भने के अरे कुइस के कुलमान दाईको बारेमा आन्दोलन गर्नलाई सकिन एउटा पोस्ट त हाल्दैन यो बौद्धतिरको मान्छेहरूले अनि ठुलो कुरा गर्छ हामी त बौद्धको एरियाको हाम्रो चाहिँ बाहिरबाट आएर हाम्रो बौद्धको केटीहरूलाई शर्मिलो वाइबाले ठोक्यो शर्मिलो वाइबाको केटीहरूलाई ठोक्यो भनेर हल्ला गर्न मात्रै जानेको छ तपाईँहरू तपाईँले काम गर्न जानेको छैन यदि काम गर्न जानेको थियो भने एउटा सत्यको लागि तपाईँहरू यति लड्न जानेको थियो भने छ नि तपाईँहरू धेरै माथि जाने मान्छे हो म एउटा के थियो र म एउटा गरिबको छोरी एउटा म एउटा बाउ आमा नभएको छोरी मैले एउटा सानो बालबच्चा पालेर म यहाँसम्म आएको मान्छे होइन तपाईँले मेरो खेतो खनेर के पाउनुहुन्छ अब पालो पुण्य गौतमको पालो छ पुण्य गौतम आज स्टुडियो कार्यालयमा गएर रवि दाईलाई उचाल्दै थियो अरे शर्मिलो वाइफाले हो त्यसलाई छोड्नु हुँदैन ओ माई गड कतिसम्म पाप बोल्न सकेको तपाईँले पुण्य दाई तपाईँको दशा तपाईँको हेर्नुहोस् है तपाईँलाई कसैले कुटेछ भने पनि त्यतिखेर मेरो नाम आउला सायद होइन तर तपाईँको पालो हो कि तपाईँ यति धेरै अराजक भइसक्यो होइन सामाजिक सञ्जालमा यति थोक बोल्न थालिसक्यो तपाईँको पालो चाहिँ मैले यहाँ मिडिया यहाँ मेरो फेसबुक लाइभबाट 106 हेरेको छ म फेसबुक लाइभमा भन्छु अब तपाईँको पालो अब त्यहाँनिर गएर शर्मिला वाइबाट नरनाथ गौतमले गएर रवि चुडालाई कुट्यो भन्छ त्यो नरनाथ गौतम भन्ने मान्छे हिजै मैले त्यहाँ तुप्लेको दिएको म खाजा खाइरहेको थियो त्यो सिलौटा रेस्टुरेन्ट भनेको चाहिँ म जहिले खाजा खाने
त्यहाँ चाहिँ मलाई के मनपर्छ भने खाजा सेट र रसी लस्सी चाहिँ म एकदम खान्छु। त्यहाँ गएर म खाजा खाने, म अलि दुई चारजना मिडिया भाइहरूलाई भेट्छु, के छ कस्तो छु भनेर हाल खबर बुझ्ने ठाउँ मेरो, हरेकचोटि मेरो मिटिङ, हरेकचोटि मेरो कार्यक्रम चाहिँ त्यो ठाउँमा हुन्छ कि। अब मलाई के त रवि चुलर त्यहाँ माथि थियो र उनीहरू जुत्यो अनि झगडा गर्दै धाताङ भुतुङ गरेर आइपुग्यो, यस्तोहरू त रवि दाइ परेछ होइन। अब त्यहाँनिर के भयो त्यो मलाई केही पनि थाहा छैन, न मेरो योजना छ, न प्रकाश भुजेलको योजना छ, अरू हामीलाई थाहा भएन यो कुराहरू। कानुनले पनि खण्डन गर्ने कुरा हो यो, कानुनलाई थाहा होला, सिसी फुटेज होला त्यहाँ, यदि शर्मिला वाइबले हात हालेको कुनै पनि प्रमाण, कुनै पनि मान्छे लगाएर शर्मिला वाइबले त्यहाँ लगेर गरेको छ भने प्रमाण ल्याउनुहोस्, हत्कडी लाएर गइन्छ, हत्कडी लाएर, डराउँदैन, जेल जान डराउँदैन। दुई चार वर्ष जेल नबसेको त मान्छे जीवनमा नेता पनि बन्दैन, जीवनमा केही पनि बन्न सक्दैन। म बस्न तयार छु, म रेडी नै छु। होइन बोल्ने पनि तरिका हुन्छ कि, होइन म चुपो लाएर कि म मिडियामा आजभोलि म आउँदिनँ है। अब यो अलिकति धेरै अराजकै हुन थालेँ कि अरे मिडियामा, जता हेर्नु शर्मिला वाइमा मान्छे डाले मोर्न लागिसक्यो, शर्मिला वाइमा कान्तिपुर पत्रिकामा हेऱ्यो शर्मिला वाइमा, सेतो पार्टीमा हेऱ्यो शर्मिलै वाइमा, हरेकमा शर्मिला वाइबा वाइबा भनेर छरेपछि त धेरै मान्छेको चाहिँ मन पोल्दो रहेछ कि। त्यो भएर चाहिँ म मिडियाबाट चाहिँ एकदम टाढा थियो, फेरि आयो त शर्मिला वाइबाको फोटो त, शर्मिला वाइबाको के अरे बडीगार्डले उडी उडी हान्यो, शर्मिला वाइबा आफै काफी छ त यार, उडी उडी हान्नै पर्दैन, के गर्नै पर्दैन शर्मिला वाइबा, शर्मिला वाइबा आफै काफी छ के, बुझ्यो नि, आफै काफी छ, मलाई कसैको आवश्यक पर्दैन के, म एक्लो हुन्छु यार, मलाई सबैले चिनेको हुन्छ, मेरो स्कुटी त्यत्तिकै भाइरल छ, म त्यत्तिकै भाइरल छु, मैले बाटोमा हिँड्दाखेरि मैले ढाँटेको होला, म हेलमेट लाएर हिँड्दाखेरि मेरो आँखाले चिन्छ यार, मेरो कोठीले चिन्छ, तपाईँ शर्मिला वाइबा होइन भन्छ मलाई, बुझ्नुभयो, मलाई तपाईँ शर्मिला वाइबा होइन भन्नुहुन्छ मलाई, मैले होइन म त होइन भने म ठुलो पल्टेँ नि। एकजना यहाँ बौद्धमा एकजना आमाले त के गर्नुभयो थाहा छ, म टिभी किन्न गएको थिएँ होइन, टिभी किन्न गएको थिएँ कि म, टिभी किन्न आएको थिएँ, त्यो बौद्धमा एकदम भाइरल रहेछ त्यो टिभी पसल, त्यहाँ 90,000 टिभी किनेँ मैले होइन, त्यो टिभी किन्न आउँदाखेरि एकजना बुढी आमा आएर सिधै आएर मलाई किस गर्नु यहाँ चुप्प गर्नुभयो कि, अनि म एकछिन छक्क परेँ, किन आमा यस्तो गर्नुभएको भनेको, छोरी तिमी जस्तो बहादुर छोरी अझै 10 जन्मेदी हुन्थ्यो, तिम्रो मन यस्तो राम्रो भनेर मसँग दुरुदुरु हुनु भयो कि, त्यो पनि खिचेर मैले हालिदिउँ मलाई राम्रो गर्छ भनेर, होला म पनि एउटा मान्छे हो, मेरो पनि कमी कमजोरी होला र मेरो पनि एकदमै विरोध गर्ने मान्छे छन्, धेरै छन्, मलाई सकाउने भनेको तामाङ हेऱ्यो, अरू त सक्दैन, अरूले त सक्दै सक्दैन, मलाई सकाउन मलाई लागि परेको दुई चारजना त्यो बौद्धतिरको आइमीहरू हिँड्छन्, म चाहिँ समाजसेविक अभियन्ता हो र म चाहिँ यो देशको चाहिँ म रानी हो, म देश यो देशलाई चाहिँ म हन्काउँछु भन्ने आइमा छ, तर बिल्कुल सक्दैन, मेरो सामना नगर्दा पनि हुन्छ, धेरैचोटि मैले कुट्यो भनेर कुरा आइसक्यो होइन, कहिले कीर्ति कोले कुट्यो भन्छ मैले, कहिले के अरे रवि चुलार दाईलाई कुट्यो भन्ने आउँछ, अब कुट्नै पर्ने हो त अब कुटेर म सिधा हत्केर ल्याएर जानै पर्ने हो त, अब फेरि स्वयं कुटेर क्या भिडियो बनाएर भन्नुहोस् त तपाईँहरू आफै, कुट्नै पर्ने हो मैले यिनीहरूलाई, त्यो कीर्ति बोल्यो भने आइमी म चिन्दै चिन्दिनँ, मैले कुट्यो भनेर मलाई मेरो विरोधमा मुद्दा हाल्दै हिँड्छ, पत्याउने कुरा गर्नुपर्छ क्या मान्छेले, एउटा भइसक्यो एउटा मान्छेले पत्याउने कुरा गर्नुपर्छ, आफ्नो लिमिटमा बस्नुपर्छ, आफू के हो भनेर पहिला 10 पछाडि सरेर हेर्नु होला तपाईँहरू। म धेरै बोलेर मेरो घाँटी पनि दुख्यो, म सबैलाई भन्न चाहन्छु मेरो गल्ती केही पनि छैन, कोही मेरो बडीगार्ड पनि छैन, कोही मेरो केही पनि छैन, म आफ्नो हिसाबमा हिँड्ने केटी, म आज सामाजिक सञ्जालबाट म एकदम दूर पनि छु, त्यो कारणले गर्दा मलाई विभिन्न आलो आचरण नगर्नुहोस् होला, यदि कुट्नै पर्ने हो भने मैले भनिहालेँ नि जुदौँ अनि म जान्छु चिया, नत्र भए विभिन्न आरोपमा मेरो फोटो राखेर मेरो अनुहार राखेर चाहिँ डलर नकमाउनु होला तपाईँहरू, बुझ्नुभयो, म एउटै काफी छु। होइन मलाई रिस उठ्छ क्या मान्छेले यो गरे त्यो, कतिले त अझ बधाइदिएछ है शर्मिला वाइबाले त के अरे दुर्गा प्रसादको भान्जालाई कुटेछ ल बधाई छ नानी सम्म पनि भनेको छ क्या मलाई, त्यस्तोसम्म बधाई दियो, यति आएको छ बधाई त होइन, मेरो फेसबुकको सामाजिक सञ्जाल छ नि भरेको छ सलौड छ नानी है तिमीलाई सलौड छ भन्छ बा मलाई त, तिमीलाई बधाई छ नानी पनि भन्छ मलाई, हेर्नुहोस् हेर्नु कतिले भन्छ गुड पनि भन्दा छ यहाँ म्यासेज हेर्नुहोस्, यति मेरो फेसबुक सञ्जाल, मैले भने नि रवि चुलार दाईलाई मैले कुटेको हो भने प्रमाण ल्याउनुहोस् मैले भन्ना छु, अनि सामाजिक सञ्जालमा सबैले गुड छ सबैलाई गुड छ भन्छ,
यस्तो तरिकाले मैले उ गरेँ कि फेसबुक खोलेर हेरेको आमामा हजारजनाले फलोस फलो गराएको छ कि मलाई त त्यो कुट्ने दिने बधाइदिनेहरूलाई कि अनि मलाई हाँस उठ्छ कि यो होइन यो सामाजिक सञ्जालमा आएको कुराहरू सबै झुटा हुन् त्यो कारणले गर्दाखेरि हामी चाहिँ एकदमै हुनुपर्छ भन्ने मेरो सोच हो ठिक छ तपाईँहरूलाई सबैलाई फेरि पनि म गुड नाइट भन्न चाहन्छु ल सो फ्याकुला यसमा मेरो कुनै पनि राजनीति छैन पनि म चाहिँ अब भोलि नै सायद मेरो भोलि नै मेरो के विदेशको प्रोसेसहरू मेरो आइसकेको छ मेरो डकुमेन्टहरू आइसकेको छ मलाई चाहिँ अब लगभग चाहिँ अगाडि चाहिँ मलाई चाहिँ अहिलेसम्म चाहिँ मलाई भिसाको कुरा भनेको छैन मेरो चाहिँ अब के अरे अस्ट्रेलियाको भिसाको प्रोसेसहरू चाहिँ मेरो आइसकेको जस्तो लागेको छ मलाई मलाई भोलि नै इन्टरभ्यूको लागि र तपाईँको हरेक कुराको उसको चाहिँ लिएर आउनु पैसाहरू बुझाउनुहोस् भनेको छ सायद म थोरै छ होला म नेपाल बस्नको लागि पनि म बाहिर जानु लागेको छु मलाई यो टेन्सनबाट मलाई मुक्त गरिदिनुहोस् ए भगवान् म यति धेरै म अगाडि बढ्न चाहन्छु मेरो सानो छोरी छ मैले जन्म नदिए पनि मैले कर्म दिएको मेरो बच्चाहरू छ मेरो बच्चाहरूको लागि मैले के गर्नुपर्छ भनेर चाहिँ म नेपाल छोड्दैछु र भोलि नै थाहा हुन्छ के रहेछ नत्र भए म नेपाल चाहिँ म नबस्ने अब भनेर चाहिँ त्यही भन्न चाहन्छु सबैलाई मेरो फेसबुक लाइभमा मलाई कमेन्टमा गाली गर्नेहरूलाई नगर्नेहरूलाई कमेन्टमा राम्रो भन्नेलाई नराम्रो भन्नेलाई सबैलाई सलाम छ तपाईँले जति मलाई कमेन्टमा गाली गर्यो अझै शर्मिलो भए चाहिँ डह्रो भएर आउँछ कि शर्मिलो भए चाहिँ अझ पनि डह्रो भएर चाहिँ ऊ शर्मिलो भए चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हुन्छ तर ठिक छ